प्रचण्ड र बासँग त सधैँ बैठकमा बस्नु पर्ने भयो, अनि विपक्षी काङ्ग्रेस भए पछाडि काङ्ग्रेसका विरुद्ध बोल्नु पर्ने भयो, त्यो अवस्था रह्यो। सङ्गठितमा गए पनि 30 दिन बाँकी हो, रविलाई सँगै लिएर गए नि 28 दिनको कुरो न हो। शेरबहादुर देउवाले त भ्यालु दिने होइन नि त, फेरि अब यिनीहरू निर्वाचनमा गइहाल्नलाई हतार गर्ने पक्षमा छैनन् किनभनेदेखि यिनीहरूलाई आश छैन जनताले कहाँ भोट हाल्छ भन्ने कुरो। दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक बोधराज नेउपाने, स्वागत छ यहाँलाई। हजुर नमस्कार। रवि लामिछाने पक्राउको विरोधमा रासोपाले विभिन्न ठाउँमा विरोध प्रदर्शनको आयोजना गर्यो, तपाईँले माइतीघरको विरोध प्रदर्शनलाई पनि निहाल्नु भयो होइन, यता पोखरा लगायतको पनि तपाईँले केही भिडियोमा तस्विरमा निहाल्नु भयो। यो मान्छेहरूको उपस्थिति चाहिँ हेर्दै गर्दा तपाईँलाई के लाग्यो, कस्तो लाग्यो? रवि लामिछानेले आफूले गल्ती गरेका रहेछन् भन्ने कुराको एउटा अनुभूति त्यहाँ देखाउँछ। यो पिरियडहरूको जुन सोच अस्ति एकचोटि रवि पक्राउ पर्दैछन् भन्दाखेरि त्यो होइन, रासोपाको कार्यालयमा जसरी मान्छे जम्मा भएको थिए त्यो हिजोको पक्राउमा आइपुग्दाखेरि तत्कालीन अवस्थामा अलिकति नौलो भएको थियो र अलिकति बढी मान्छे थियो भने हिजो त्यहाँ पनि कमी थियो र आज अहिले रासोपाले जुन सोचेको उनले के भिडहरूमा जनताहरू बाहिर निस्केको त्यो देखिएन। तपाईँको भनाइ रवि लामिछाने पक्राउको विरोधमा जनताहरू जसरी उत्रिने अपेक्षा गरिएको थियो त्यस्तो भएन, त्यो देखिएन एउटा होइन, जुन हामीले सोचे अनुसारको देखिएन होइन, यति मात्र हुन्छ होला जस्तो लाग्यो। तपाईँले चाहिँ कति सोच्नु भएको थियो, के सोच्नु भएको थियो? केही नभए पनि 2-5 हजार मान्छेहरूको भिड चाहिँ त्यो त धेरै ठुलो भिड देखिन्छ, त्यो देखिन्छ होला भन्ने चाहिँ हुन्छ होला भन्ने मैले सोच गरेका थिएँ, त्यो देखिएन। र यसमा अर्को एउटा कारण पनि छ, म कानुनलाई सहयोग गर्छु र हामी अवरोध गर्दैनौँ दबाब मात्रै दिन्छौँ भनेर अलिकति रासोपाहरूको नर्मल अवस्थामा निक्लिएको र सडकमा चाहिँ एग्रेसिभ अवस्थामा मान्छे बढी निस्किन्छ, नर्मल अवस्थामा चाहिँ होइन टेलिभिजनहरूबाट बाहिरबाट सामाजिक सञ्जालबाट मात्रै सपोर्ट गर्छ, त्यो एउटा कारण पनि हो। र दोस्रो कारण के भनेदेखि सहकारीको ठगी कारणमा भनिसके पछाडि आम जनताहरूको एउटा त्यसमा ठगीको काण्ड भएको हुनाले होइन, यो काण्ड रवि लामिछानेलाई अन्य कुराहरूबाट समातिनुभन्दा यो समाउँदाखेरि अलिकति कमै हुने अवस्था हो। जेन्युन मान्छेहरू चाहिँ छानबिनको लागि लग्या हो, दोषी करार गरिसकेका छैन, अब त्यहाँबाट क्लिनचिट बोकेर आइसकेपछि उनी दोषी रहेछन् भनेदेखि रासोपालाई राम्रो भयो, उनी दोषी हुन् भने चाहिँ अब किन पछि लाग्ने? दोषी रहेनछन् भने रासोपालाई राम्रो भयो, राम्रै भयो, भएन भनेदेखि अहिले हामी फोकडिया अनुहार देखाउन किन जाने, क्यामेरामा त कैद भइन्छ भन्ने हिसाबले बाहिरैबाट सपोर्ट गर्ने मान्छेहरूको त्यो अवस्था रह्यो। रवि लामिछाने पक्राउको विरोधमा सडकमा उत्रिन पनि मान्छे हिचकिचाए भन्ने तपाईँको बुझाइ? त्यो एउटा कुरो चाहिँ अब कन्फर्म नभइसके पछाडि चाहिँ मान्छेलाई हिचकिचाउनु त्यो स्वाभाविक हो, किनभने पटक पटक जनताहरूले नेतृत्वहरूलाई यिनीहरूको निम्ति भनेर ज्यान फालेर सडकमा बाहिर निस्किए तर यिनीहरू आफै भने कोही होइन, जनताको निम्ति सही मानेमा जनताले चाहे बमोजिम कसैले काम गरेन, त्यो भए पछाडि जनतामा निराशा छ, त्यसकारण कसैमाथि ओहिरेर जनता निस्किने अवस्थामा छैन। त्यो त्यसको ऊ रासोपामा पनि देखा पऱ्यो, नयाँ भएको हुनाले चाहिँ त्यसमा जस जाँगर छ कि भन्ने थियो एउटा कारण। दोस्रो कारण अनि तेस्रो कारण के छ भनेदेखि यहाँ स्वतन्त्र रूपमा रविलाई भोट हालेका अधिकांश कार्यकर्ताहरू कोही बालन शाहका समर्थक छन्, कोही होइन हर्क साम्पाङहरूका समर्थन छन्, कोही सर्वाधिक रूपमा चाहिँ काङ्ग्रेस एमाले माओवादीका विरोधीहरू छन्। हेर्नुहोस् है, ती विरोधीहरूमा रवि लामिछानेले कहिल्यै पनि रासोपाले यी अन्य पार्टीहरूका उनीहरूका एजेन्डाहरूलाई कहिले पनि मान्यता दिएको छैन। हिजो भोट चाहिँ त्यही समूहले हाल्यो रासोपालाई घन्टीमा भोट, तर त्यो समूहहरूका अभिव्यक्तिहरूलाई रासोपाले सम्बोधन गरेका थिएन, अनि त्यो किसिमका मान्छेहरू जुन अधिकांश हरेक किसिमका कार्यक्रममा राज्यले केही अलिकति गल्ती गर्यो भने कि सडक आइहाल्ने समूह, त्यो सङ्गठन त्यो समूह उत्प्रेरित भएर सडकमा उत्रिएन। अनि यो विपक्षी जुन दलहरूको बैठक बसेको थियो रवि लामिछानेलाई पक्राउ गर्नु पूर्व त्यो बिहानी समयमा होइन, त्यति बेला विपक्षी दलको बैठकमा त सबैले नेताहरूले अब पक्राउ पर्ने सम्भावना छ भनेर प्रचण्डले भनिसकेपछि त्यो बैठकबाट बाहिरिँदै गर्दा यदि रवि लामिछानेलाई पक्राउ गरियो भने
हामी चुप लाएर बस्दैनौँ, प्रतिवाद गर्छौँ भनेर भनेका थिए माओवादीका नेताले, एकीकृत समाजवादी पार्टीका नेताले। उनीहरू यो विरोध प्रदर्शनमा त खासै देखिएनन्, कहीँ कसैले रवि लामी छाने पक्राउको त्यस्तो विरोध गरेको पनि सुनिएन, यो चाहिँ के होला? त्यो चाहिँ तपाईँको सामाजिक सञ्जालबाट विपक्षीहरूलाई आवश्यकता पर्दाखेरि सँगै बस्नुपर्छ भनेर उनीहरूले त्यो बोल्न पर्ने त्यो कर्मकाण्डीय रूपमा बोलेको मात्रै हो। किनभने प्रचण्डसँग पनि सहमति लिएरै रविलाई समातिएको छ। प्रचण्डसँगको सहमतिमा रविलाई समातिएको के आधारमा भन्नुभयो? यो चाहिँ अस्ति झनअस्ति कहिले भेट्नु नपर्ने प्रचण्डलाई होइन, प्रचण्ड र ओलीको प्रधानमन्त्रीको बिचमा हेर मुख हेर्न पनि नपर्ने, तर रविलाई हिजो पक्रिँदै गर्दा अस्ति नै यिनीहरूको तयारी थियो र ऋषि धमलासँग महेश बस्नेतले आएर रवि तिहार अगाडि नै पक्रिन्छन् भनेर त्यो सामाजिक रूपमा अलिकति छोड्नलाई त्यो शब्दहरू प्रयोग गरिएको थियो। र प्रचण्ड आफै गएर मिटिङमा तिनजनाको मिटिङ शेरचण्ड ओली भन्छु मैले, उनीहरू एकै ठाउँमा थिए। त्यसपछि त्यहाँ ग्रिन सिङ्गल लिएर प्रचण्डको ग्रिन सिङ्गल लिएर यता आए र प्रचण्डले विपक्षी बाँकी रहनुपर्ने भएको हुनाले रविलाई आफ्नो पक्षमा राख्नका निम्ति रविलाई सङ्केत चाहिँ मैले गर्छु भनेर भन्ने हिसाबले उनीहरूको आशय त्यस्तो छ भने होइन, प्रचण्डलाई सोधिएको हो, आशय भनिएको हो कि प्रचण्डलाई पक्राउ गरौँ कि नगरौँ के गरौँ भनेर त्यसरी सोधेको तपाईँहरूले हो एकदम। तपाईँहरू पनि रविलाई जम्मै दिने, माओवादीले पनि साथी हो नि त, फेरि शान्ति सुव्यवस्थाका निम्ति अलिकति अप्ठ्यारो पर्छ सरकारलाई। त्यसकारण रासोपा भनेको यो नयाँ उदाउँदै गरे पार्टी हो, यो पार्टीको अन्त्य नभएसम्म हामीहरूका बाँकी सिट जोगिँदैनन्। भोलि बिहान जनताले भोट खनाइदियो भनेदेखि त सांसद त्यतै बाँड्न परिहाल्दो रहेछ। त्यसकारण अब तपाईँले अब ब्यालेन्समा बसेर गर्नुहोस् भनेपछि, अनि यो त पुरानो दोस्ती हो शेरचन्द्र ओली भने त यो आलो पालो त्यही हो। त्यो भए पछाडि प्रचण्डको ग्रिन सिङ्गल पाइसकेपछि भिड भोलिको आजको लागि भिड जम्मा हुन सक्दैन भन्ने भएपछि हिजो रविलाई पक्राउ गरिएको प्रचण्डको सहमतिमा हो। प्रचण्डले सहमति भित्र दिएर अनि रवि सहितको बैठकमा चाहिँ त्यो असहमति भनौँ न, त्यहाँ चाहिँ त्यता आए पछाडि असहमति अथवा एकपक्षीय भनेर देखाएको त्यो तपाईँको यो खुरापाती राजनीति भनिन्छ यसलाई। हाम्रा देशका नेताहरूले जाने यही खुरापाती हो, अनि यहाँ जोगिने ठाउँ पनि भोलिको 21 सिटको मध्यनजर राखेर त्यो अनुसारको काम गरिएको हो। अनि यति कुरा रवि लामी छानेले बुझ्नु भएन होला, मलाई बुझ्छन् जसरी चाहिँ लागेन, किनभने बुझ्ने हो भनेदेखि उनी दोस्रो पटक सत्तामा जाँदैन थिए। तेस्रो पटक उनी सत्ताबाट त्यो कन्डिसन देखिसके पछाडि बाहिर आफूले भनेका कुराहरू गर्न जुन दुई चारवटा पक्राउ गर्नपर्ने, रविले अब पक्राउ गर्दैछन् केही दिनभित्रै चाहिँ ठुलै माछा समाउने रे भनेर तपाईँ हामीले समाचारमा अब झ्याप झ्याप समातिन्छ भने पछाडि होइन, त्यति बेलाको सामाजिक सञ्जाल एकदम बजिया थियो, तर त्यो अनुसार रवि लामी छानेले समातेनन् भने पछाडि उनलाई त्यो समाउन दिइएन, प्रचण्डबाट रोकियो। त्यो रोकटोक हुँदाखेरि उनी बाहिरिएनन्। उनीले 18 गतेबाट प्रचण्डको सरकार ढलो भन्ने कुरो 17 गते साँझैबाट थाहा भयो। 18 गतेदेखिमा उनले राजीनामा गोजीमा बोकेर हिँड्या, हामी काम गर्न नदिएको क्षण ठाउँको ठाउँ राजीनामा दिन्छौँ भनेर हिँडेका रवि लामी छाने बोकेर लिएर गएको राजीनामा एक त दिनै पर्दैन थियो, स्वतः खाली भएको पद हो त्यो भनेदेखि, दोस्रो राजीनामा बोकेर गएको पनि उनी प्रचण्डका केही कुरा सुने पछाडि फर्केर आए र रासोपालाई सक्नै पर्ने भन्ने कुरो चाहिँ हामीले पहिलेदेखि भनेकै हौँ। पद दिने काम गर्न नदिने उद्देश्यका साथ रविलाई लिएर गइएको हो र हामीले त्यतिखेर पनि भनेका थियौँ र त्यो 4 महिनासम्म पद दिएर काम गर्न नदिएको अनुभव पनि नबटुल्या हुनाले आशय उनले बुझेनन्। भनेपछि प्रचण्डको कुरा रविले बुझेनन् र सबै मिलेर रविलाई भित्र लग्या हुन् हो, किनभने रासोपालाई ब्यालेन्समा राख्न नसक्ने हो भनेदेखि जति सिट रासोपाले जित्छ त्यति हार्ने भने काङ्ग्रेस एमाले हो, अहिले त हाम्रो सिट जाने हो गर्ने होइन, गर्ने भने त काङ्ग्रेस एमालेकै त हो नि, भनेपछि ऊ त कम्पिटिटर हो, ऊ प्रतिस्पर्धी हो। 79 चुनाव लगत्तै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामी छानेको एकदमै त्यो दोस्ती जमेको जस्तो देखिन्थ्यो होइन। जब यो पछिल्ला दिनहरू जब ओली प्रधानमन्त्री हुनुभयो त्यसपछि चाहिँ ओली र रवि लामी छानेको दूरी अलि टाढा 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 भए जस्तो देखियो। यता प्रचण्डसँगको दोस्ती पछिल्ला दिनमा खुबै जमे जस्तो देखिए पनि वास्तवमा दोस्ती चाहिँ त्यो जमेको होइन होइन, त्यो केही पनि होइन।
रवि काँचो र यिनीहरू परिपक्व त्यो परिपक्वले काँचोलाई खेलाएको हो त्यसमाथि रवि लामिछाने जितेर आउने बित्तिकै के नहोला भने चाहिँ र उनी चाहिँ पदमा जानलाई ब्रुक ब्रुक गर्न थाल्ने बित्तिकै यसलाई कहाँनिर तलाउने भन्ने कुरो होइन बर गोरु उफ्रिन थाले पछाडि होइन त्यसलाई गोरु बनाउनु पर्छ बरलाई दाउनभन्दा अगाडि गोरु बनाउनु पर्छ गोरु बनाउनका लागि उसलाई चाहिँ फकाएर पिठो खुवाइयो रविलाई रविलाई पिठो खुवाउने बेला मलाई त खुवाए भाइहरूले भन्ठाने हो रविले ठाउँ त्यति हो तर यिनीहरू परिपक्व थिए कसरी सिद्धिनुपर्छ भनेर ठाडै सिद्धियायो भने त राजनीतिमा त आफै सिद्धिन्छ नि होइन बिस्तारै सिद्धिँदाखेरि चाहिँ मान्छेलाई कन्फ्युजमा लिएर गएर सिद्धिनु पऱ्यो जस्तो संविधानमा प्रष्ट लेखिया कुरामा पार्टी संरचनार्थ बोल्या हेर्नुहोस् न तपाईँले त्यो संविधानको धारा 76 उपधारा 8 दोहोऱ्याएर गर्दा फेरि उपधारा 76 जानुपर्छ भनेर त त्यही संविधानले लेखिया छ तर त्यही संविधान मैले गर्दा लिएर आएको संविधान भन्ने प्रचण्डले यो सरकारै गैर कानुनी हो यो 3 अनुसार बन्नपर्ने सरकार 2 अनुसार बन्या तपाईँहरूलाई थाहा छँदैछ भनेर पर्छ ओलीको सरकारको वैधानिकतामाथि नि प्रश्न उठाएको छन् तर वैधानिक रूपमा त ओलीको अहिलेको नियुक्ति नै वैधानिक छ तपाईँले रवि लामिछानेका सन्दर्भमा काङ्ग्रेस एमाले माओवादीको कुरा गर्दा यस्तो हो त एमाले र माओवादीले चाहिँ मिलाएर घुमाई घुमाई माया गरेर हुन्छ नि त्यो गाला मुसारेर काखमा राखेर अनि छुरी दसेँ नेपाली काङ्ग्रेसले चाहिँ सिधा सिधा हो त्यो चाहिन्छ नि किनभनेदेखि तपाईँको बाहिर अँध्यारो छ गाह्रो छ भने पछाडि अप्ठ्यारो देखाएर त्यो अप्ठ्यारोबाट सप्ठ्यारा पारेर आउँदाखेरि सप्ठ्यारोपट्टि तान्दाखेरि यो चाहिँ मेरो हो भन्ने पार्नु पऱ्यो नि त तुलना गर्ने ठाउँ दिएन भने त मान्छेले खर्च गर्दैन तपाईँको प्राइभेटमा भएको उपचार र सरकारी हस्पिटलमा भएको उपचार एकनास उस्तै किसिमको हो भनेदेखि त कोही पनि प्राइभेटमा जाँदैन नि बोर्डिङ स्कुलमा हुने पढाइ र सरकारी स्कुलमा हुने पढाइ उस्तै भयो भनेदेखि फी तिरेर पढ्न त कोही जाँदैन नि सरकारी स्कुलमा पढाइन्छ त्यहाँ काम नलाग्ने विद्यार्थीको हैसियतै नबन्ने त्यहाँको विकृति नै विकृति थुपारिन्छ अब तुलना गर्न पाइयो नि त त्यहाँ त्यस्तो विकृति छ यहाँ यस्तो राम्रो छ त्यसकारण तपाईँ पैसा तिर्नुहोस् गोजीको पैसा निकाल्नलाई तुलना गर्ने ठाउँ राखिन्छ त्यही हो नेपाली काङ्ग्रेसलाई दुश्मन बनाए जस्तो गरियो र त्यो नेपाली काङ्ग्रेसलाई लड्दाखेरि साथ दिए जस्तो गरे पछाडि उही खसी दसैँ खसी रविले हो अब अष्टमी त काटाउनु मिलेन नि रवि लामिछानेले नि यो राजनीतिक यात्रा गर्दै गर्दा नेपाली काङ्ग्रेससँगको दूरी बढाउनु चाहिँ उनको गल्ती थियो ताकि जस्तो कम्युनिस्टहरूलाई आफ्नो सोचे कतिपयले यसो भन्छन् है कम्युनिस्टहरूलाई जस्तो एमालेलाई माओवादी केन्द्रलाई चाहिँ आफ्नो सोचे केपी शर्मा ओलीलाई प्रचण्डलाई चाहिँ साखै बा जस्तो व्यवहार गरे रवि लामिछानेले तर शेरबहादुर देउवालाई चाहिँ निकै टाढाको जस्तो गरे तर बरु शेरबहादुर देउवा चाहिँ जे हो त्यो भन्छन् उनी यस्तो खुरापाती जान्दैनन् भनेर यो ढङ्गले पनि मान्छेहरूले भने त्यस्तो हो कि एउटा कुरो के छ भनेदेखि सबैभन्दा पहिलो कुरो भएको चाहिँ निर्वाचन भएर आउने बित्तिकै निर्वाचित भएर आइसकेपछि अनि शेरबहादुर प्रधानमन्त्री बन्न लागेको बेला शेरबहादुर बोठा उनीले मन्त्रालय खोज्दै मन्त्री हुनका लागि तत्कालीन अवस्थामा उनले गृहमन्त्री खोजे होइन तर सरकारमा सहभागिता खोज्या त्यो सहभागिताका निम्ति रवि लामिछाने शेरबहादुर बोठा गएकै हुन् पहिलोपटक त्यो गइसके पछाडि त्यहाँ बस्या हुन् उनी उही थिए त्यस पछाडि त्यति शेरबहादुर देउवाले त भ्यालु दिने होइन नि त फेरि आवश्यक नहुन्जेलसँग उनलाई त अन्य जोडेरै पुग्छ भन्ने भए पछाडि होइन अनि उनी ढुक्क भएर बसेका थिए प्रचण्ड बाहिरिँदैनन् भन्ने हिसाबले र प्रचण्ड नबाहिरिँदाखेरि र 2-4 अरू थप्दाखेरि उनको पुगिसकेका थियो बहुमत होइन जुन बहुमत पुगेको थियो एमालेको सिटले त नपुग्नेवाला थियो त्यो भइसके पछाडि उनी बहुमत भएको हुनाले रविलाई उनले भ्यालु दिएनन् रविको लागि गगन थापालाई जिम्मामा दिए रवि होइन रविले आफैले डाइरेक्ट भेट्न खोजेका थिए त्यतिखेर उनले पाएनन् त्यो बेलामा उनी बालुवाटारमा देउबासँग आशीर्वाद लिनका निम्ति उनी बालुवाटारको आँगनमै थिए अनि प्रचण्ड जब त्यहाँबाट भड्किएर निस्किए निस्किने बित्तिकै प्रचण्ड चाहिँ माथिको कोठाबाट तल झर्नु पर्यो टाइम लाग्यो त्यतिन्जेलमा रवि लामिछाने पहिले गाडी लिएर प्रचण्डभन्दा अगाडि नै बालकोट आइपुगे जुन उचल्ने बित्तिकै बालकोट आइपुगे पछाडि तत्कालीन अवस्थामा ल के त भने पछाडि तँलाई गतिले मन्त्रालय माग त के अरे मन्त्रालय नै माग भनेर ओलीले भनिदिए ओलीले भने हो त्यो किनभने काम गर्न नसक्ने ठाउँमा पुऱ्याइदिएपछि
काम गर्न नसकिने ठाउँमा पुर्याए पछाडि यो बदनाम हुन्छ भन्ने कुरो ओलीलाई थाहा थियो, तर रविलाई चाहिँ के भन्दा गृहमन्त्री नै म पहिल्यै उप प्रधानमन्त्री सहित एकैचोटि ऊ उकासे उकासे पछाडि ओलीले त्यहाँ उकासेर हालिदिया हो। त्यो हालिदिए पछाडि रवि लामिछानेलाई त्यो दिन बाले मलाई त गरिदिएकै हो नि उप प्रधानमन्त्री बनाइदियो त, जिन्दगीमा भूतपूर्व उप प्रधानमन्त्री त जसले नि भन्छ नि भन्ने हिसाबले रवि ओलीपट्टि नजिक भए। त्यतिखेर त तिनटेलाई गाली गरेर भोट आएको हो, तर भोट ल्याइसके पछाडि चाहिँ बापट्टि नजिक त्यसरी भयो। त्यसको प्रधानमन्त्री चाहिँ प्रचण्ड, प्रचण्ड र बासँग त सधैँ बैठकमा बस्न पर्ने भयो, अनि विपक्षी काङ्ग्रेस भए पछाडि काङ्ग्रेसका विरुद्ध बोल्न पर्ने भयो, त्यो अवस्था रह्यो। अनि दोस्रो पटक जब सरकार गर्दै गयो, दोस्रो पटक भनेको त काङ्ग्रेसलाई सरकारबाट फालेर रविलाई पुनः गृहमन्त्री र उप प्रधानमन्त्री दिँदा दिने बेला काङ्ग्रेसलाई फेरि दुश्मनै बनाइयो। त्यो भएको हुनाले यी चाहिँ प्रचण्ड र ओली चाहिँ रविका लागि नजिकका मान्छे भए, काङ्ग्रेस टाढाको भएको त्यो भएको। यदि त्यो नेपाली काङ्ग्रेससँग रविको जोड्दाखेरि र अर्को सानो दल जोड्ने बित्तिकै 138 पुग्ने कन्डिसन थियो भनेदेखि गगन थापाले ओली बठा रवि जान दिँदैन थिए, राख्थे ती रविकोले नपुग्ने प्रचण्ड समाउने बेला। अनिखेर त्यो खेलमा गएर रवि यतापट्टि नजिक भने, तर तत्कालीन अवस्थामा प्रचण्डमा नि लागु हुन्छ फेरि मैले तपाईँको ओली, यो त गाँठ फरक फरक छ। अहिले शेरबहादुर प्रचण्ड र ओली मिलेर रवि सक्ने बेला यो बैठक बस्छ, प्रचण्डलाई सक्ने बेला ओली र देउबाको मात्रै टेलिफोन वार्ता हुन्छ फेरि प्रचण्डलाई नि सक्छ। उनीहरूको त दुईवटाको काङ्ग्रेस र एमालेको काम के हो त भन्दाखेरि अब नयाँ पार्टीलाई सिद्ध्याउने, अगाडि बढ्न नदिने, अर्को नहारेसम्म त आफू आउँदैन नि। अनि एक्लै ओलीको र प्रचण्डको देउबाको छुट्टै फेरि सपना हुन्छ, काङ्ग्रेसलाई एमाले फुटाइदिनु पर्ने, त्यस पछाडि पनि निर्दोष झुकिन् जितिन्छ भनेर बसेका छन्। एमाले फुट्दा दिन सहयोग गरेकै हुन् त तिनीहरू। यो राजनीतिक खेलमा अब के हुँदै जान्छ भन्नुहोस् त? यो राजनीतिक खेलमा अब तपाईँको यो वर्षभित्रलाई एकचोटि ओलीकोबाट फेरि एउटा उथलपुथल आउँछ, होइन? अब यिनीहरू निर्वाचनमा गइहाल्नलाई हतार गर्ने पक्षमा छैनन् किनभनेदेखि यिनीहरूलाई आश छैन जनताले कहाँ भोट हाल्छ भन्ने कुरो। अनि अझै एक दुई पटक चाहिँ हामी सत्ता परिवर्तनका खेलहरू हामी अझै पनि देख्छौँ, समाचार बन्छ र हामी बोल्छौँ छिट्टै हुन्छ। मैले चाहिँ यो सालभरि ओली टिक्छन् भन्न थालेको, आजको अहिलेको वातावरणले म चाहिँ गलत भएँ कि क्या हो अनुमान अलिक ढिला गर्दो रहेछु भने जस्तो हुने, अलिक जाडो हुन्छ कि भने जस्तो अवस्था। ओली सरकार ढल्ने त्यस्तो केही सङ्केत छ? सङ्केत छ एकदम। ओली सरकार कसरी कसरी छ? जस्तो अहिले रवि लामिछानेलाई भित्र पुर्याइहाले, होइन, अब हिरासतको बसाइ कति दिन हो, त्यसपछि नपुर पक्षका लागि हो कि त्यसपछिको स्थिति के हो त्यो भन्न सकिने अवस्था छैन। अनि अब त झन् ओली सरकार बलियो भएन रे? त्यस्तरी बलियो हुँदैन, उनी आफै दुई तिहाई हुँदाखेरि नि फुतिहाई भएका सरकार हुन्, होइन? अब तपाईँको एउटा कुरो के छ भने रवि लामिछानेले हिजो एउटा शब्द बोलेका छन्, अब म यो सरकार ढालिदिन्छु, एकाले सरकार ढाल्छ रवि लामिछाने भनेको छ नि, सुन्नु भएको छ नि, यो सरकार धेरै दिन टिक्दैन दिनगन्ती सुरु भयो भन्ने शब्द त प्रयोग भएको छ नि। भने पछाडि रविलाई त फेरि काङ्ग्रेसपट्टि मिल किन तँलाई त यसले खेलाएको भनेर भनिदिनु कहीँबाट त्यो सङ्केत आएको छ। अब प्रधानमन्त्रीबाट ढाल्न पर्ने त उसलाई हो नि त, राष्ट्रपति नेपाली काङ्ग्रेस मिल्न सक्ने यो त तपाईँको क्वाटी पुण्या भन्छौँ नि हामी, जनै पुण्याको दिन क्वाटीमा राजमा नभयो भनेदेखि सेतो सिमी हाल्दा नि हुन्छ, आखिर चाहिने नौ तरी गेडागुडी नौ भनेपछि त्यो क्वाटी खाँदादेखिलाई गेडागुडी जहिले पनि काम लाग्छ। रवि लामिछाने चाहिँ बाहिर जाने होइन, त्यहाँ मन्त्रालयको भागभन्दा मात्रै हुने हो। रवि लामिछाने को हिरासत बसाई त्यो लामो हुँदैन लामो तपाईँको बुझाइ? धनतेरसमा उनले सम यहाँ केही जोड्ने अवसर पाउँछन् भन्ने मेरो ठम्ब्याइ छ। ए भनेपछि तिहार अघि नै छुटिसक्छ, तिहार अगाडि नै छुट्छन् भन्ने मेरो ठम्ब्याइ छ। हुन त कानुनी रूपमा उनी एक महिना जति बस्नुपर्ने अवस्था रहन्छ, त त्यहाँसम्म लाँदैनन्। अहिले त अब सङ्गठित अपराधको मुद्दा अन्तर्गत चाहिँ अनुसन्धान हुने भन्ने छ क्यारे, अब सङ्गठित अपराधको त झनै धेरै दिनको हुँदाखेरि पनि आजभन्दा 30 दिन अगाडि सङ्गठित अपराधका अर्का अपराधी पुगिसकेका छन् नि त, छविलाई त समातेर राखेका महिना दिन भइसक्यो नि त। सङ्गठितमा गए पनि 30 दिन बाँकी हो, रविलाई सँगै लिएर गयो भने 28 दिनको कुरो न हो। भनेपछि तिहार अघि नै रवि छुट्छ, तिहार अगाडि नै रवि लामिछानेलाई जहाँ अदालतबाट अब सरकारले छोड्या भन्न त मिलेनलाई, होइन छोड्नलाई किन समय भनिहाल्छन् भने पछाडि अदालतबाट त्यहाँबाट छुट्ने कन्डिसनहरूको सम प्रायोरिटी मैले त्यसमा पनि देखेको छु। र यो चाहिँ गरिएको एउटै खेल हो,
पद दिने काम गर्न नदिने र सिध्याउने रासोपा सिध्याउनलाई सबैभन्दा उपयुक्त पात्र रासोपाका कार्यकर्ताहरूबाट खोजिएको थियो पहिला तर कार्यकर्ताहरूमा चाहिँ त्यो मेजोरिटी नआइसकेका हुनाले ब्रुक ब्रुक गराई रविको ब्रुक ब्रुक भए पछाडि रविलाई नै प्रयोग गरेर रासोपालाई ब्यालेन्समा ल्याएर आउन पुराना दलहरू सफल भयो रवि लामिछानेले पक्राउ पर्दै गर्दा के भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुटाउने के तयारी भइरहेछ अरे भनेर यस्तो प्रकारको अभिव्यक्ति उहाँले दिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्ता कोही नेताहरू तपाईँ देख्नुहुन्छ जो पार्टी फुटाउनका लागि भित्रभित्रै लागिरहेको होइन त्यस्तो केही सङ्केत देखिन्छ ताकि अहिले त रवि लामिछाने पक्राउ परिसकेपछि सबै लामे लस्कर लाएर कोही पोखरा गएका छन् कोही माइतीघरका छन् कोही कता गएका छन् सब रवि लामिछानेका पक्षमा देखिन्छ नि त त्यो त सबै देखिनु रासोपाका सबै देखिनु परिहाल्छ पार्टीबाट नछोडेसम्म हुँदैन फुट्दा दिन मात्रै झैझगडा गर्दा दिन मात्रै छुट्टिने हो होइन त्यस्ता कोही देखिन्छ त्यो यो नेपालमा नहोला भन्न सकिँदैन त्यहाँ भएका पात्रहरूमा स्वर्णिमा आगले काङ्ग्रेस मनिष झा काङ्ग्रेस पात्र यिनै त हुन् नि अनि अहिले सबैभन्दा धेरै रवि लामिछानेको बचाउ गर्ने स्वर्णिम वाग्ले मनिष अनि उहाँहरूले पार्टी फुटाउनु होला अनि सुन्नुहोस् न त्यहाँ छन् अनि अरू नेकपा एमालेबाट पनि नजिक भएका जस्तो सोभिताहरू यिनीहरू हिजोका एमालेहरू हुन् पृष्ठभूमि फरक भएका व्यक्तिहरू छन् र मजबुत पार्टी बनिन सकेका हुनाले त्यसभित्र र रासोपा सिद्धिने नै लाग्यो भनेदेखि आफ्नो निजी संरक्षणका निम्ति भविष्य बाँकीका पात्र त ती छन् नि होइन सबैभन्दा सानो उमेरका 25-30-35 वर्ष उमेरमा बल्ल आजभोलि घर व्यवहार सुरु गर्ने बेला राज्यको व्यवहार सम्हालेका मान्छेहरू छन् उनीहरूको भविष्यको राजनीतिका निम्ति दायाँ बायाँ गराउन प्रयत्न त भइहाल्छ नि गर्छन् उनीहरूले होइन रासोपा नसिद्धिने औमा लाग्ने भनेदेखि कसैले सक्दैन जस्तो हिजो माधव नेपालसँग समूह बढी भएको थियो भनेदेखि आजको दिन ओलीको समूह फुटाउनलाई माधव नेपाल तल्लिन रहन्थे अहिले आज माधव नेपाल कमजोर भएको हुनाले बाँकी सिट त्यही भएको जाब 10 वटा त्यही पनि लोभले ओलीले त्यही पनि खोजिदिन लगाइरहेछन् पार्टी फुटको कुनै सङ्केत पाएरै रवि लामिछानेले त्यस्तो प्रकारको अभिव्यक्ति दिएको हुनुपर्छ होइन या जनमानसलाई उत्तेजित बनाउन आफ्ना कार्यकर्तालाई उत्तेजित बनाउन उनले चाहिँ त्यही हो पार्टी फुटाइदिन लाग्यो भनेर जब उनीहरू 21 जना एक ढिक्का हुन्छन् नि कसैले आएर फुटाइदिन सक्दैन जस्तो हामी विदेशी चलखेल भयो भन्छौँ नि स्वदेशी कार्यकर्ताले भाग लिइदिएन भने विदेशीले दिएको दाना पानी चाट्दैन भने विदेशीले आएर हाम्रो त भोट हालेर सांसद जिताउने र हराउने काम गर्न सक्दैन नि त हामीलाई या तलुवा चाट्नेले चाट्दैन पछि न विदेशीको सफल हुने होइन भनेको म भित्र गएको बेलामा हिरासतमा गएको बेलामा यता कोही कसैले कुनै प्रकारको प्रलोभनमा केहीमा पार्न नसकुन् भनेर पहिले नै बरु पार्टी फुटाइदिँदैछन् भन्ने यस्तो प्रकारको अभिव्यक्ति दिइसकेपछि एकत्रित हुन्छन् सङ्गठित हुन्छन् भन्ने त्यो बुझाइका साथ त्यसो भनेको होला होइन त्यो हुन्छ अनि फेरि अब सोचाइ कम भयो भनेदेखि त्यही बेलामा चाहिँ दायाँ बायाँ लाग्लान् भनेर पहिल्यै मैले भनेर गएको थिएँ भने पछाडि ती सदस्यहरूलाई अप्ठ्यारो जब तुरुन्तै कारवाही गर्न पाइन्छ नि तर त्यो त यिनीहरूले सोचेनन् अत्यादेश त यिनीहरू त एक 2 जना मात्रै पनि छोडेर आउन पाउने भनेर सार्ने भनेर नि ल्याएर आइदिन्छन् यिनीहरू 3 महिनालाई सारेर सदस्य बनाइदिइसके पछाडि त्यो फिर्ता लिइदिन्छन् होइन अहिलेसम्म संविधान सबैभन्दा बढी उपभोग गरेको भनेको सरकारले ल्याउने त्यही अत्यादेश नै हो उपभोग गरे संविधानका अरू धारा त उपभोग भएका छैनन् निर्वाचन लड्ने र मन्त्री बनाउने अत्यादेश लिएर आउने र पार्टी फुटाउने प्रयोग भएका धारा भने तिनी हुन् अरू धारा त प्रयोग भएका छैनन् प्रयोगमा आएका छैनन् सबै थन्किएर बसिया छन् भनेदेखि यिनीहरूले त्यही गरिरहेका छन् त्यो गर्दाखेरि यिनीहरूलाई फुटाउनलाई त त्यसरी गाह्रो हुँदैन तर रासोपा अहिले फुट्ने कन्डिसन चाहिँ छैन किनभने पार्टी बनिसकेको पनि छैन पार्टी फुटिहाल्ने अवस्था नि छैन अनि अर्को प्रसङ्ग चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीको अगुवाईमा भनौँ न मिनबहादुर गुरुङसँग भाटभटेनीका मालिकसँग जुन जग्गा दान लिने जुन प्रकारको प्रक्रिया अगाडि बढ्यो हो यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो रवि लामिछाने पक्राउको प्रकरणसँग जोडेर स्वयं रवि लामिछानेले यो विषयका बारेमा केही बोल्नुभयो तपाईँले चाहिँ उहाँको त्यो बोली अनि यो प्रकरण यसलाई कसरी हेर्नु भएको छ यो चाहिँ त्यो मेनबहादुर गुरुङसँग मेनबहादुर गुरुङले आफ्नो जग्गा सल्टाएको हो जेएनसी घुस दिएको हो नेकपा एमाले घुस बुझेको हो र उनले त्यो 1 अरब बराबरको सम्पत्ति दिएर 3 अरब बराबरको पैसा कमाइसके मेनबहादुर कमाउनु बाँकी होइन कमाइसके भइसक्यो त्यो सकिसक्यो उनको कमाइ आइसक्यो आइसके पछाडि दिया हो त्यो यसपालि जेएनसीमा दिया हो
होइन अब हाम्रो अर्थमन्त्रीले बट तालदेखि सुरु भएको जेन्सी घुसको प्रक्रियामा नेकपा एमाले 8 आना बाट खान सुरु गरेको थियो अहिले 11 पनि 10 रु पनि 14 आना घुस खायो त्यो घुस खाएको कुरो हिजो दशैंदेखि सबै घरमा थिए यसको विरुद्धमा जब दशैं सकिएर मान्छे राजनीतिक रूपमा अहिले सडकमा निस्कियो त्यसपछि पेचिलो तरिकाले एमालेमाथि खनिदै गयो त्यो गएपछि सायद रविलाई 2-4 दिन अरु कुरिन्थ्यो होला पक्राउ गर्नलाई पक्रिन त पर्थ्यो नि 26 आएपछि रवि किन छोड्ने होइन यो हिजै समनुको कारण चाहिँ त्यो जग्गाको केस पनि हो भनेको पचाउनका निम्ति यहाँ त डाइभर्ट गर्ने चलन छ अनि रवि लामिछानेलाई समातेर त्यो जग्गा कसरी पछ्छ यस्तो हुन्छ आज तपाईँको र मेरो बहस के हुन्थ्यो भनेदेखि मिनबहादुरको जग्गा र एमालेसँग जोडिएर बहस हुन्थ्यो त्यो बहस पनि त त्यो बहस सुन अहिले भएको छ त्यो बहस आम जनताले यो नसुनेर रवि लामिछाने पक्राउ सुन्छ त्यही बहस हामीले गऱ्यौँ भने अहिले हामीले सामाजिक सञ्जालमा फाल्यौँ भनेदेखि 3,000 हेर्छ रवि उग्र भएर आउँदैछन् भन्ने शब्द बोल्यो भनेदेखि त्यो 3,00,000 हेर्छ हेर्नुहोस् है अनि जनताको माझमा त्यो कुराहरू गएन उनीहरूलाई प्रोटेक्ट हुन सजिलो भयो पचाउन सजिलो भयो त्यो त तपाईँलाई थाहा छ नि पटक पटक गरे शरणार्थी केस आयो त्यो गर्दै लिएर जाँदाखेरि अर्को केस लिएर आएर बाल मन्दिर लिएर आएर हालिदिन्छन् बाल मन्दिर लिएर आउँदाखेरि भएन के त्यो छाला जुत्ता लिएर आइदियो डाइभर्ट गराउने हो नि हिजो ओम्नीको काण्ड आयो एमाले विरुद्ध मान्छेहरू खरिँदै आए ओम्नीको ओम्नीले पेचिलो बनेर सडकले तात्दै आयो सडकको घर चुच्चो नक्सा ल्यायो भारत गुरु ल्याइदियो चुच्चो नक्सा ल्याइदियो जनता छोरा चुच्चो नक्सातिर लायो ओम्नी कहाँ हरायो हरायो हेर चाहिँ यो चाहिँ डाइभर्ट गराइहाल्ने हो यो पोख्त राजनीति भएको हुनाले खुरापाती राजनीतिमा क्लियर एक झापाली दोस्रो खुरापाती त्यसमाथि कुमाईको छोरो त्यसमाथि राजनीति 30 वर्ष खुरापाती राजनीति गरे ओलीका लागि यो सामान्य कुरो हो हस् यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद हस् त नमस्कार